अब कि सीता नेपालमा जन्मेकी हुन् भन्ने, सीता नेपालको जनकपुरमा जन्मेकी हुन् भन्ने कुरा यो इतिहासलाई, सिङ्गो राष्ट्रलाई, सिङ्गो विश्वलाई नै थाहा भएको कुरा छ भने आज आदि पुरुष बनाउने एउटा डाइरेक्टरले त्यो कुरा सिक्नु पर्दैन र? कि दुई देश बिचको एउटा सम्बन्ध, धार्मिक सम्बन्धलाई सुधार गर्न उहाँको चाहना छैन भन्ने मलाई चाहिँ यहाँबाट स्पष्ट देखिन्छ। हेर्नुहोस्, जबसम्म यो आदि पुरुष एउटा नेपालको तपाईँको सिनेमा हलमा मात्रै सच्चिएर हुँदैन। हेर्नुहोस्, यो विश्वको सिनेमा हलमा सच्चिनुपर्छ। यो एउटा प्रामिक कुराहरू छ जसमा चाहिँ सीता चाहिँ भारतमा जन्मिएको छ भनिएको छ। यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु। हेर्नुहोस्, म गर्वका साथ भन्न सक्छु, जुन त्यसका राइटरले एउटा गैर जिम्मेवारी अभिव्यक्ति दिइरहेका छन् उनलाई म थुक्दिन पनि चाहन्छु। जसले अर्काको देशको एउटा धर्म, भूगोल, संस्कृतिमाथि हस्तक्षेप गर्छ भने पक्कै पनि हामीले प्रतिवाद गर्नुपर्छ। तपाईँ थुक्न चाहनुहुन्छ ती राइटरलाई? अवश्य। यदि हाम्रो देशको सहिष्णुता, हाम्रो देशको धार्मिक सम्पदा, हाम्रो देशको चाहिँ पहिचानलाई चाहिँ उहाँले मेटाउन खोज्छन् भने ती थुक्न मात्रै के हो र? हामी त लात्ताले, बुटले हान्छौँ, हामी त घिसार्छौँ। आउनुहोस् भन्छौँ हामी त, सिङ्गल आउनुहोस् तपाईँलाई हामी कसरी के गर्नुपर्छ हामी गर्छौँ के। यदि यो देशको नियम कानुन सरकारले गर्न सक्दैन भने हामी जनता गर्छौँ के। हेर्नुहोस्, जस्तो भारतले जहिले पनि नेपालमाथिको दादागिरी, मठ मन्दिर, पवित्र तीर्थस्थल मेरै हुन् भन्छ। जसरी योभन्दा अगाडि अखण्ड भारत भनेर नक्सा पनि जारी गर्यो। हाम्रो पवित्र गौतम बुद्धको जन्मभूमि लुम्बिनीलाई समेटेको छ। उता पूर्वतिरको विराटनगर पनि समेटिरहेछ। पटक पटक यसरी हस्तक्षेप गर्दा प्राचीन कालमा पनि हामीले खोज्नु पर्यो भने त राम पनि नेपालमै जन्मेका हुन् कि क्या? अपभ्रंश बनाएको रहेछ कि क्या? केपी ओलीले भने जस्तो राम पर्साको ठोरीमै जन्मेका हुन् कि क्या? यो विषय पो खोज्नु पर्नु देखियो होइन? अब हेर्नुहोस्, अब हामी के छ भन्दाखेरि हामी चाहिँ वाद अपवाद भन्दा पनि सत्य तथ्य के हो त्यसमा जानुपर्छ। हेर्नुहोस्, सीता हाम्रो देश नेपालको जनकपुरमा जन्मिएकी हुन्, यो यथावत हो, यो यथाशीघ्र हो। हेर्नुहोस्, हामी उखान टुक्का पनि गर्न चाहँदैनौँ, तर हामी के सत्य हो त्यो मात्रै बोल्न चाहन्छौँ। बुझ्नुभयो नि? त्यसैले आज भारतले सीता चाहिँ भारतमै जन्मेको हुन् भन्दाखेरि हामीले चाहिँ राम जन्मेका हुन् भन्न त्यो जायज कुरा हो, एउटा हामीले प्रतिकारको विषयको कुरा हो। र तर हामी त्यो भारतीय डाइरेक्टर जस्तो, भारतीय जनता जस्तो हामी अबुझ चाहिँ छैनौँ कि। किन भन्दाखेरि जो मान्छे जहाँको हो त्यो त्यहीँको हो। र यो देशका प्रधानमन्त्रीले गर्न नसकेको काम एउटा बालेन्द्र शाह, एउटा काठमाडौँ महानगरपालिकाका मेयरले गर्न सक्नुभयो भने बालेन्द्र शाह त महान छन्, ग्रेट छन्, बेटर छन्। यहाँ यो देशका मन्त्री, यो देशका प्रधानमन्त्री, यो देशका अन्य सांसदहरूभन्दा त बालेन्द्र शाह नै बेटर छन् भन्न चाहन्छु ती लेखकलाई। अगर आदि पुरुष में जो डायलॉग आप बोले, जो डायलॉग आपने लिखा है, बनाया है, वो डायलॉग आप चेंज नहीं करोगे तो खाली ये काठमांडू का हमारा जो भी महानगर पालिका का मेयर बालेन्द्र शाह और धरान का मेयर अर्का साम्पाङ नहीं, सिंगो देश का नागरिक आपके संपूर्ण हिंदी फिल्म को इग्नोर करेंगे। हम किसी भी फिल्म को हम नहीं देखेंगे, किसी भी फिल्म को हॉल में चलने नहीं देंगे। इसलिए उस डायलॉग को कटअप करके सच्चाकर रख लीजिए भन्न चाहन्छु म। यदि तपाईँले यो डायलॉग सच्याउन सक्नु भएन भने तपाईँको यो आदि पुरुष मात्रै होइन, तपाईँको भारतबाट आउने कुनै पनि फिल्म यो देशमा कुनै पनि हलमा चाहिँ हामी लाग्न दिने छैन। जस्तो इन्डियाका जनताहरू जुन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उनीहरूले पनि त काउन्टर गर्न सक्छन् नि होइन? सक्नुपर्ने कुरा हो त। आज त्यही भारत होइन, तपाईँको हिन्दू धर्म भनेर भारत त्यही हिन्दू धर्मका भनौँ त ठुला तपाईँको विद्वानहरू छन्, ठुला तपाईँको धर्मगुरुहरू छन्। आज कहाँ गए त? चुप लागेर किन बसेका छन्? हिजोको रामायणमा के छ त? रामको भूमिका के छ, तपाईँको रावणको भूमिका के छ, र त्यसमा भएका डायलगको कसरी चाहिँ तपाईँको निर्माण गरिएको छ भनेर के पाठ सिक्नुपर्ने कुरा होइन र? आज आदि पुरुषलाई ठुलो हेरेर तपाईँको हिट सुपर हिट बनाइदिने हो त? आदि पुरुषलाई बन्द गराउनुपर्छ म त भन्न चाहन्छु। भारतबाटै बन्द हुनुपर्छ त्यो फिल्म। जस्तो अलिकति जोडे अन्तिममा पनि जाउँ, जस्तो एउटा नेपाल र भारत बिचको एउटा धार्मिक सहिष्णुता जुन हिन्दू धर्मावलम्बीहरूले यसै गरी भगवानको उत्पत्ति एउटा जन्मस्थान जुन एउटा इतिहासमा त त्यो त आफ्नोतिर तान्ने हो भने त पशुपतिनाथ मोदीको घरमा लगेर राख्ने, केदारनाथ यता प्रचण्डको घरमा ल्याएर राख्ने भए त भगवान पनि सस्ता भयो नि त, आस्था पनि सिद्धिन्छ होइन र भने।
सठिक रूपमा बताइदिनु। हेर्नुहोस्, म के भन्न चाहन्छु भने आज त्यो तपाईँले जसरी बहस गर्नुभयो, तपाईँले भन्नुभयो त्यसरी सहज छैन। हेर्नुहोस्, यो पशुपतिनाथ लगेर त्यहाँ राख्न र लुम्बिनी लगेर भारतमा मोदीको ठाउँमा राख्न सम्भव छैन। हेर्नुहोस्, किन भन्दाखेरि यदि त्यो सम्भव कसैले गर्न खोजेमा पनि त्यसको घाँटी उडाउने हामी जनता हुनेछौँ क्या पहिला। किन भन्दा यो देशको भूमि, यो देशमा रहेका यी धार्मिक स्थलहरू यदि कसैले मिच्न खोज्छ, कसैले चाहिँ आफ्नो हो भनेर दबाउन खोज्छ भने त्यो व्यक्तिलाई हामी छोड्दैनौँ। त्यो व्यक्तिलाई साथ दिने व्यक्ति चाहे नेपाली होस् चाहे जोसुकै होस्, त्यसलाई पनि हामी जुदो राख्दैनौँ, त्यसको पनि घाँटी छिनालेर राख्छौँ कि हामी गोर्खा। हामी त्यत्तिकै डराउँदैनौँ। हेर्नुहोस्, हिजोको दिनमा हाम्रा वीर पुर्खाले विश्वमै तपाईँको ब्रिटिससँग लडेर पनि हामीले विभिन्न तपाईँको युद्धहरू हामीले जितेका छौँ कि भनेपछि आज हामी भारतले हाम्रो देशलाई मिच्न खोज्दैमा, आज हाम्रो देशको भूमि थिच्न खोज्दैमा, हाम्रो देशका यी धार्मिक स्थलहरू यो मेरो हो भन्न खोज्दैमा हामीहरू के आफ्नो ज्यानको माया मानेर हामी चाहिँ लुक्दै हामी भाग्ने हो र भने बरु मर्छौँ हामी, तर हामी कसैको गुलाम हुँदैनौँ। किन भन्दाखेरि हिजोको दिनमा पनि हामी गुलाम भएका छैनौँ र अब पनि हामी गुलाम हुँदैनौँ। बरु भारत गुलाम भएको देश हो। हेर्नुहोस्, त्यो गुलाम देशले अरूलाई पनि गुलाम बनाउन खोज्छ, तर हामी गुलाम हुँदैनौँ। हामी बरु मरेर जान्छौँ, तर हामी डरेर हामी पछाडि सर्दैनौँ। नेपाल दर्शकबिन नमस्कार। पछिल्लो समय इन्डियामा रिलिज भएको हिन्दी चलचित्र आदिपुरुष, जुन त्यसमा समावेश भएको डायलग, जुन सीता इन्डियाको चेलियो भन्नेले निकै एउटा धार्मिक युद्ध जस्तो पनि देखिरहेको थियो। नेपाल र भारतको धार्मिक सहिष्णुतालाई आँच पुर्याउने काम भइरहँदा आज तकसँगको एउटा अन्तर्वार्तामा त्यसका लेखक एवं सङ्गीतकार मनोज मुसिरले 1903 अगाडिसम्म नेपाल इन्डियाकै थियो र 1903 पछि टुक्रिएको भनेर एउटा गैर जिम्मेवारी अभिव्यक्ति दिएपछि अहिले नेपालमा पनि निकै हलचल भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र यो फिल्म प्रतिबन्ध लाउँछु भनेर जुन अठोट गरेका थिए, लगभग उनले लगाइसकेपछि देशैभरि अहिले यो हिन्दी फिल्म बन्द पनि भइसकेको छ। आज यो विषयमा चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ युवा नेता, बुलन्द आवाजका धनी, सामाजिक अभियन्ता पनि हुनुहुन्छ राजेन्द्र ताम्राकार। सर, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद तपाईँ। आराम भन्दा पनि जेन आराम होला, तर देशको स्थिति, विदेशी हस्तक्षेप, धर्ममाथिको हस्तक्षेपले राति निन्द्रा छैन जस्तो लाग्छ तपाईँलाई? छैन सर, छैन, अवश्य छैन। हेर्नुहोस्, निधारमा रातो टिका छ। त्यसै पनि हामी भनौँ त एउटा धर्म संस्कृति भन्नाले यो भन्न खोजे होइन कि आज हाम्रो धर्म मात्रै हाम्रो धर्म हो। विभिन्न धर्म, विभिन्न जातिको मान्छेहरू यो देश नेपालमा छन्, भारतमा पनि छन् कि, तर कसैको धर्मप्रति, कसैको आस्थाप्रति, कसैको धार्मिक सहिष्णुताप्रति कसैले आउला उठाउँछ भने चुप लागेर बस्नु भनेको त हाम्रो हातमा के दही छ र दही जमेको छ र भने जस्तै हो। हेर्नुहोस्, त्यसैले आज यो देशमा, हाम्रो देश नेपालमा जुन एउटा सत्कर्म गरेका छन् हाम्रो देश नेपालकै काठमाडौँ महानगरपालिकाकै मेयर बालेन्द्र शाहज्यूले, त्यसै गरी धरानका मेयर हर्क साम्पाङज्यूले, यो एकदमै स्वागतयोग्य कुरा छ। हेर्नुहोस्, किन भन्दाखेरि आदिपुरुषमा जुन डायलग भनिएको छ, सीता चाहिँ भारतकी बेटी है भनेर भनेको छ, कहिल्यै पनि त्यो एउटा सत्यता होइन। हेर्नुहोस्, सत्यता त्यो हुँदै होइन। जबकि सीता नेपालमा जन्मेकी हुन् भन्ने, सीता नेपालको जनकपुरमा जन्मेकी हुन् भन्ने कुरा यो इतिहासलाई, सिङ्गो राष्ट्रलाई, सिङ्गो विश्वलाई नै थाहा भएको कुरा छ भने आज आदिपुरुष बनाउने एउटा डाइरेक्टरले त्यो कुरा सिक्नु पर्दैन र? कि दुई देश बिचको एउटा सम्बन्ध, धार्मिक सम्बन्धलाई सुधार गर्न उहाँको चाहना छैन भन्ने मलाई चाहिँ यहाँबाट स्पष्ट देखिन्छ। हेर्नुहोस्, जबसम्म यो आदिपुरुष एउटा नेपालको तपाईँको सिनेमा हलमा मात्रै सच्चिएर हुँदैन। हेर्नुहोस्, यो विश्वको सिनेमा हलमा सच्चिनुपर्छ। यो एउटा प्रामिक कुराहरू छ जसमा चाहिँ सीता चाहिँ भारतमा जन्मिएको छ भनिएको छ। यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु। हेर्नुहोस्, किन भन्दाखेरि आदिपुरुष एउटा फिल्म जुन बनेको छ, त्यो फिल्मले हुन त भारतका जनताले नै आक्रोशित एउटा अभिव्यक्ति दिइसकेका छन्। हिजोको दिनमा बनेको रामायण र यो आदिपुरुषमा त एकदमै आदिपुरुषमा के कार्टुन गर्न खोजे हो र रामायणलाई के मोडर्न बनाएर देखाउन खोजे हो? रामलाई डेटिङ लगेर एउटा ट्रोल बनाए, कार्टुन बनाए भन्ने अभिव्यक्ति दिइरहेका छन् भारतीय जनताले। कसरी निहाल्नु भएको छ त्यो कुरालाई? यो हो, अवश्य हो। हेर्नुहोस्, आज यो नेपालले मात्रै विरोध गर्ने कुरा होइन। हेर्नुहोस्, यो त भारतले विरोध गर्नुपर्छ। यदि भारतमा हिन्दू धर्मलाई मान्ने,
हिन्दू धर्मावलम्बीहरू छन् भने उनीहरूले नै विरोध गर्नुपर्छ। हेर्नुहोस्, म भन्न चाहन्छु, म भारतका जनतालाई म यहाँबाट तपाईँकै मिडियाबाट म यहाँ आग्रह गर्न चाहन्छु, यदि तपाईँ साँच्चीकै धर्मप्रति तपाईँको आस्था राख्नुहुन्छ भने, साँच्चीकै तपाईँ हिन्दू धर्मलाई मान्नुहुन्छ भने, हिन्दू धर्मको नीति नियम र संस्कारलाई तपाईँले स्वीकार्नुहुन्छ भने आज तपाईँले आदिपुरुष किन हेरिरहनु भएको छ? आज आदिपुरुषलाई तपाईँले बन्द गर्नुपर्ने होइन त? आदिपुरुषलाई किन देखाइयो त मोडर्न तरिकाले बनाइएर? हिजोको दिनमा रामायण हामीले कस्तो हेरेका थियौँ, कस्तो संस्कारी थियो, तर आज त्यही आदिपुरुषमा त्यस्तो भड्कालु किसिमका डायलगहरू छन्, भड्कालु किसिमका तपाईँको दुई देशबिचको एउटा सम्बन्धलाई नै तपाईँको तलमाथि पार्ने किसिमका यी डायलगहरूले गर्दा आज त्यो आदिपुरुषलाई हाम्रो देश नेपालमा चलाउनै पर्छ भन्ने के छ? यदि आदिपुरुषमा भएको डायलग सच्याउँदैनन्, ती डाइरेक्टरले चाहिँ गल्ती स्वीकार गर्दैनन् भने यो देशमा आदिपुरुष मात्रै होइन के, जसरी बालेन्द्र शाहज्यूले भनेका छन् नि, सम्पूर्ण हिन्दी फिल्महरूलाई बन्द गरिनुपर्छ। हो, साँच्चीकै गर्नुपर्छ। आज यो महानगरपालिकामा, काठमाडौँ महानगरपालिका मात्रै होइन, यो सिङ्गो देशका 17 जिल्लामा चाहिँ यो आदिपुरुष मात्रै होइन, हरेक हिन्दी फिल्म चाहिँ बन्द गर्नुपर्छ यदि यो कुरालाई सच्याउँदैनन्, यो कुराको चाहिँ गल्ती स्वीकार गर्दैनन् भने। म गर्वका साथ भन्न सक्छु, जुन त्यसका राइटरले एउटा गैर जिम्मेवारी अभिव्यक्ति दिइरहेका छन् उनलाई म थुक्दिन पनि चाहन्छु, जसले अर्काको देशको एउटा धर्म, भूगोल, संस्कृतिमाथि हस्तक्षेप गर्छ भने पक्कै पनि हामीले प्रतिवाद गर्नुपर्छ। तपाईँ थुक्न चाहनुहुन्छ ती राइटरलाई? अवश्य। यदि हाम्रो देशको सहिष्णुता, हाम्रो देशको धार्मिक सम्पदा, हाम्रो देशको चाहिँ पहिचानलाई चाहिँ उहाँले मेटाउन खोज्छन् भने ती थुक्न मात्रै के हो र? हामी त लात्ताले बुटले हान्छौँ, हामी त घिसार्छौँ, आउनुहोस् भन्छौँ, हामी त सिङ्गल आउनुहोस्, तपाईँलाई हामी कसरी के गर्नुपर्छ हामी गर्छौँ के। यदि यो देशको नियम कानुन सरकारले गर्न सक्दैन भने हामी जनता गर्छौँ के। हेर्नुहोस्, जस्तो भारतले जहिले पनि नेपालमाथिको दादागिरी, मठ मन्दिर पवित्र तीर्थस्थल मेरै हुन् भन्छ, जसरी योभन्दा अगाडि अखण्ड भारत भनेर नक्सा पनि जारी गर्यो, हाम्रो पवित्र गौतम बुद्धको जन्मभूमि लुम्बिनीलाई समेटेको छ, उता पूर्वतिरको विराटनगर पनि समेटिरहेछ। पटक पटक यसरी हस्तक्षेप गर्दा प्राचीन कालमा पनि हामीले खोज्नु पर्यो भने त राम पनि नेपालमै जन्मेका हुन् कि क्या, अपभ्रंश बनाएको रहेछ कि क्या, केपी ओलीले भने जस्तो राम पर्साको ठोरीमै जन्मेका हुन् कि क्या, यो विषय पो खोज्नु पर्नु देखियो होइन? अब हेर्नुहोस्, अब हामी के छ भन्दाखेरि हामी चाहिँ वाद अपवाद भन्दा पनि सत्य तथ्य के हो त्यसमा जानुपर्छ। हेर्नुहोस्, सीता हाम्रो देश नेपालको जनकपुरमा जन्मिएकी हुन्, यो यथावत हो, यो यथाशीघ्र हो। हेर्नुहोस्, हामी उखान टुक्का पनि गर्न चाहँदैनौँ, तर हामी के सत्य हो त्यो मात्रै बोल्न चाहन्छौँ, बुझ्नुभयो नि? त्यसैले आज भारतले सीता चाहिँ भारतमै जन्मेको हुन् भन्दाखेरि हामीले चाहिँ राम जन्मेका हुन् भन्न त्यो जायज कुरा हो, एउटा हामीले प्रतिकारको विषयको कुरा हो। र तर हामी त्यो भारतीय डाइरेक्टर जस्तो, भारतीय जनता जस्तो हामी अबुझ चाहिँ छैनौँ कि। किन भन्दाखेरि जो मान्छे जहाँको हो त्यो त्यहीँको हो कि। जस्तो आज हामी कुनै पनि विश्व होस्, चाहे हामी भारत नेपाल भनेको एउटा दुई देशबिचको जुन सम्बन्ध छ, एउटा दाजुभाइ भनेको छ, दाजुभाइ होइन क्या, हामी पनि यो देश सानो भए पनि बराबरमा राख्नु पऱ्यो नि। देशप्रतिको सम्बन्ध त बराबर। तपाईँको यही नजिकको देश बङ्गलादेशको प्रधानमन्त्री भारत भ्रमणमा जाँदाखेरि प्रधानमन्त्री स्वागत गर्न एयरपोर्टमा पुग्छन् भनेपछि हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि त्यहाँको एउटा सामान्य तपाईँको प्रदेशको मन्त्री पुग्छ भनेपछि यो कहाँसम्मको नर्कत डान्समा रमाइसके त्यही एउटा प्रदेश मन्त्री, एउटा मन्त्रीले नै सत्कार गर्दा प्रचण्ड खुसी देखिरहेको थियो त, तपाईँले किन आपत्ति थिएन? हेर्नुहोस्, के आपत्तिको कुरा भन्नुहुन्छ? आज हाम्रो देशको परराष्ट्र नीति कति कमजोर छ भनेर हामीलाई दुःखको विषय होइन? ल भन्नुहोस् त। आज यो देशको भूमि मिचिँदा, यो देशमा राष्ट्रघात भइरहँदा, आज यो देशको कुनै नागरिक मरिरहँदा आखिर कसलाई दुःख पर्छ त? तपाईँ हामीलाई होइन? तपाईँ हाम्रो मन चसक्क हुँदैन त? आज कुनै नेपाली कुनै विदेशमा गएर तपाईँको श्रम गर्दा गर्दै मर्छ भने त्यो नेपाली के हाम्रै दाजुभाइ होइन? त्यो हाम्रै आफन्त होइन त? हो। त्यसैले आज हाम्रो देशको इज्जत अन्तर्राष्ट्रिय स्तरमा घटेर आउँदा चाहिँ हामीलाई दुःख लागेको हो। हाम्रो यो प्रधानमन्त्री गए, प्रधानमन्त्रीलाई सम्मान गरेको भन्ने त्यो किसिमले गएको छैन। म व्यक्तिलाई सम्मान गरोस् नगरोस् के, तर देशको एउटा देशको पहिचानलाई सम्मान गर्न सकेन, देशको चाहिँ हैसियतलाई सम्मान गर्न सकेन भनेर हामीले दुःख पोख्ने हो नि त। जस्तो नेपाल एउटा वीर गोर्खालीहरूको देश, विश्वले गोर्खालीहरूको देश भनेर चिनिरहेको छ। आजसम्म कुनै पनि विश्वमा स्वतन्त्र देश नेपाल छ। आजसम्म कुनै देशको गुलामी पनि छैन, उपनिवेश पनि छैन। हिजो अस्तिसम्म बरु इन्डिया ब्रिटेनहरूको एउटा उपनिवेश थियो।
तिनै अब भारतीय ती राइटरहरूले यति गैर जिम्मेवारी अभिव्यक्ति दिए 1903 पो नेपाल टुक्रिएको नेपालकै भाइ हो भनिरहँदा संसदमा कुनै आवाजै उठ्दैन। जसरी तपाईँहरू युवा युवा भन्नुहुन्छ, रवि लामिछाने, ज्ञानेन्द्र साईहरू, उनीहरूले पनि प्रतिवाद गरेनन् नि, के भन्नुहुन्छ? हेर्नुहोस्, गर्नुपर्छ प्रतिवाद, सबैले गर्नुपर्छ भन्छु म त। किन भन्दाखेरि आज त्यो डाइरेक्टरले दिएको इन्टरभ्यू रवि लामिछानेले हेरे, अर्कोले हेरे भन्ने त फिक्स छैन नि त, अर्को नेताले हेरे भन्ने त त्यो कन्फर्म छैन नि त। यदि जबकि त्यहाँको एउटा राजनीतिक दलले होइन तपाईँको नेताहरूले बोलिरहेछ धवा रूपमा साँच्चीकै सीता यहीँको हो भनिरहेछ भन्ने छ, त्यो विषयमा नेताहरूले बोल्नुपर्छ भन्छु म त। हेर्नुहोस्, यदि बोलेनन् भने तिनीहरू संसद भवनमा केका लागि गएका हुन्? भत्ता पचाउन र तपाईँको हामीले तिरेको करबाट त्यही स्यालेरी लिनका लागि गएका हुन् त होइन नि? त्यति त सबैले गर्न सक्छन् त। केही गर्लान् जनताको हितमा काम, जनतालाई समस्या पर्दा, हाम्रो देशको संस्कृति मिचिँदा, हाम्रो देशको भूमि मिचिँदा, हाम्रो देशमा चाहिँ भनौँ त बाहिरी मुलुकले चाहिँ धवा किसिमले बोलिरहँदा चाहिँ उनीहरूले प्रतिकार गरोस्, एक्सनमा जाओस् भनेर हामीले आज भोट दिएर त्यो ठाउँमा पुगाएका हौँ भने बोल्नुपर्छ। जस्तो यो फिल्म तपाईँको हाम्रो नेपाल सरकारले पनि बन्द गरेको होइन, एउटा जनदबावले हलमा असुरक्षा हुन्छ कि भनेर हल सञ्चालकहरूले अभिव्यक्ति दिइरहेका छन्। हामीलाई डर त्रास भएर हामी स्वयं बन्द गऱ्यौँ भन्दाखेरि त्यसको आधिकारिक एउटा वितरणको जिम्मा लिएका मनोज राठीले पनि हिजो कुरा खोलाइसकेका छन्। हलवालाले नै हल बन्द गरेपछि मैले पनि फिल्म नेपालभरि नलाउने निर्णय गरेँ भनेपछि 3-4 दिनसम्म त यहाँ चल्यो। यो नेपालको सञ्चार मन्त्रालय, सेन्सर बोर्ड, चलचित्र विकास बोर्डको के काम के? त्यो फिल्म त यहाँ सुरुमा छिर्नै नदिनु पर्ने होइन र भने हो त। त्यही सेन्सर बोर्ड, तपाईँको चलचित्र विकास बोर्डको मन्त्रीहरू सबैलाई हामीले त्यही भनिरहेका छौँ त। के तपाईँहरूको आँखा छैन, तपाईँहरूको कान छैन, सुन्न सक्नुहुन्न के भनेको छ त्यो फिल्ममा? कुनै पनि फिल्मले कुनै पनि तपाईँको एउटा भनौँ त भिडियो या तपाईँको जनतालाई भ्रामक किसिमका यी जनचेतना फैलाउने किसिमका यी यस्ता यी जति पनि छन् भिडियोहरू, फिल्महरू, यिनीहरू त कुनै पनि देशले चलाउँदैन थियो नि त। आज नेपालको हकमा भएर पो चल्यो त 2-3 दिन। किन चल्यो भन्दाखेरि हाम्रो सेन्सर बोर्ड व्यवस्थापन कमजोर भयो, हाम्रो संस्कृति तथा पर्यटन भनौँ त जति पनि सञ्चार मन्त्रालय गैर जिम्मेवारी भयो, यी सञ्चार मन्त्रालयका मन्त्रीज्यू पनि गैर जिम्मेवारी भए, त्यही कारणले आज चल्यो त। तर तिनीहरूले सक्षम भइदिएका भए, तिनीहरूले नै बालेन्द्र शाहको ठाउँमा तिनीहरूले नै त्यो काम गरिदिएका भए, हर्क साम्बाङको ठाउँमा तिनीहरूले नै त्यो काम गरिदिएका भए आज यो अवस्था आउँथ्यो त? आउँथेन नि। जति राष्ट्रवादले ओतप्रोत भएका युवा जति माइती घरमा उफ्रे पनि समस्याको समाधान गर्ने एउटा परराष्ट्र नीति, कूटनीतिक नियोग, परराष्ट्र मन्त्रालय, सञ्चार मन्त्रालयले एउटा नोटिस जारी गर्नु पर्थ्यो इन्डिया सरकारसँग। एउटा निकालेन नि त अहिलेसम्म। जनताहरू उफ्रिएर त भारतमा यो फिल्मको जुन डायलग हटाउने कुनै हालतमै छैन। के भन्नुहुन्छ? हेर्नुहोस्, म त के भन्न चाहन्छु भन्दाखेरि यी जति पनि छन् तपाईँको माध्यमहरू, जति पनि छन् सञ्चार माध्यमहरू, तपाईँको जति पनि छन् सेन्सर बोर्डहरू, यी जति पनि हामी भनौँ त यिनीहरूले यदि त्यो एक्सन गर्न सक्दैनन् भने भारत सरकारलाई, भारतको त्यो एउटा फिल्मी निर्मातालाई होइन, डाइरेक्टरलाई भनौँ, उहाँलाई चाहिँ यदि लिखित रूपमा कुनै जवाब दिन सक्दैनन् भने हेर्नुहोस्, तपाईँहरू यो देशको नेता हुँ, म यो देशको संरक्षक हुँ, म यो देशको जनप्रतिनिधि हुँ भनेर तपाईँहरूले कुर्सी सम्हालेर बस्नुभन्दा कुर्सी छोडिदिनुहोस् के। तपाईँहरूको केही काम छैन। यदि यो देशको संस्कृति, देशको सहिष्णुता जोगिने सवालमा तपाईँहरू बोल्न सक्नुहुन्न, तपाईँहरू लेखेर पत्र दिन सक्नुहुन्न भने तपाईँहरू नेता भएर, तपाईँहरू हाम्रो जनप्रतिनिधि भएर, हाम्रो चाहिँ मन्त्री र सांसद भएर किन बसिरहनु भएको छ? छोडिदिनुहोस् त्यो कुर्सी। अब जनताले बरु सम्हाल्छ, आफै सम्हाल्छ। जस्तो सक्दैनौँ भने के नगर्नुहोस्। जस्तो प्रचण्ड भारत गएपछि जुन अखण्ड भारत भनेर हाम्रो पवित्र तीर्थस्थल लुम्बिनी समेटिएको नक्सामुनि सेल्फी खिचेर आए, कुनै अभिव्यक्ति दिएनन्, मोदीसँग कुनै वार्ता गरेनन्। एउटा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पूर्वको टिस्टादेखि पश्चिमको काङ्गडासम्मको ग्रेटर नेपालको एउटा नक्सा आफूलाई टाँसिएर एउटा हिम्मतिलो साहसी काम गरेर देखाइदिए। जब फेरि एउटा राष्ट्रिय विभूति, एउटा माता, सीता माता जुन नेपालको जनकपुरमा जन्मेकी छिन्, जनक राजाकी छोरी छन्, उनलाई इन्डियाको फिल्मको एउटा संवादको रूपमा इन्डियाकी चेली भनिरहँदा सरकार बोल्दैन। फेरि बालेन शाहले नै एउटा हिन्दी फिल्मलाई च्यालेन्ज दिन्छन्, सदाको लागि बन्द गरिदिन्छु भन्छन्।
विश्वमा यो डायलग हटाउनु पर्छ भन्छन् भनेपछि पछिल्लो समय राष्ट्रप्रेमी राष्ट्रभक्ति भनेको बालेन शाह मात्रै देखियो होइन नेपालमा? यो त तपाईँले आफै भनिहाल्नु भयो त, बालेन शाह नै देखियो हो त, बालेन्द्र शाह नै देखिनु भयो परेन र? त भन्नुहोस् न, आज साँच्चीकै जनताको हितमा हुने काम गरेका छन् त उहाँले त आफ्नो कार्यालयभित्रै गिरिटर नेपालको नक्सा पनि राखेका छन् नि। त्यो खै त आज प्रधानमन्त्रीले त्यही भारत भ्रमणमा जाँदाखेरि तपाईँको भारतको संसद भवनमा मोडल नक्सामा राखिएको हो होइन, नेपालको लुम्बिनी र तपाईँको विराटनगर कपिलवस्तु किन राखियो भनेर भन्न सकेनन् भने, तर बालेन्द्र शाहले त कमसेकम ग्रेटर नेपालको नक्सा राखेर पत्रिकाको तमक जवाफ त दिन सक्यो नि त। जस्तो पछिल्लो समय आम पब्लिकहरूको धरोहरका केन्द्रबिन्दु बनेका थिए रवि लामिछाने। छोटो पिरियडमा राष्ट्रिय राजनीतिको चौथो शक्ति पनि बनाए, दुईपल्ट उनलाई भारी मतले चितवनबाट पनि जिताए। यति विश्वास थियो यदि रवि लामिछाने सिधा कुरा जनतासँग टेलिभिजनमै थिए भने यतिखेर निकै घोक्रो फुटाउँथे। सिधा कुरा जनतासँग भन्दा पनि सिधा कुरा नेतासँगै काउन्टर हान्थ्यो होला। यो विषयमा किन बोलिनस्, यो नेपालकी चेली एउटा हाम्रो छोरीलाई इन्डियाकी छोरी हो भनिरहँदा तिमीहरू किन बोल्दैनौ भनेर नेतामाथि कति आरोप लाउँथे। तर आफै एउटा सांसद जस्तो भएको मान्छे, अब राष्ट्रसभाको एउटा सभापति भएको मान्छेले एक आवाज पनि दिँदैनन् नि त। फेरि कतिले के भनिरहेका छन् भने रवि लामिछानेको अब परिवारका मान्छेहरू नि चलचित्रकर्मीहरू छन्, सिनेमाका प्रदर्शकहरू छन्, हलवालाहरू छन् र हिन्दी फिल्मको अथोरिटी लिएर नेपालमा वितरण पनि गर्छन् भनेर एक वचन बोलेनन् भनेर पनि आरोप खेपिरहेका छन्। के भन्नुहुन्छ? हेर्नुहोस्, रवि लामिछानेको विषयमा जुन तपाईँले यो प्रश्न गर्नुभयो होइन, म यो के भन्न चाहन्छु भन्दाखेरि रवि लामिछानेले के गरिरहेका छन् त, अहिले के गरिरहेका छन् त्यो विषय पनि त हो नि त। आज रवि लामिछानेले संसद भवनमा विरोध गरेका छैनन् भने गर्नुपर्छ, ठिक छ, यस्तो विषयमा आवाज उठाउनुपर्छ। हाम्रो त यो एउटा पहिले पनि भनेका छौँ नि त, रवि लामिछाने संसद भएर तपाईँको कुनै समयमा गृहमन्त्री पनि भए, तर उहाँको गृहमन्त्री पद 2 महिना नपुग्दै तपाईँको 31-32 दिनमै तपाईँको चैड पारे। कसले पारे, के पारे भन्नुपर्छ। अहिले काम गर्ने समय स्थान त फराकिलो स्थान त पाएका छैनन् नि त। आज एउटा संसदले पार्लिमेन्टमा बोलेका कुराहरू सो त तपाईँको खारेज भइरहेका छन् भने संसदको त खासै मान्यता नरहेछ त। यो देशमा त मन्त्री हुनु पर्दो रहेछ त, आफ्नो विचारलाई समावेश गर्नका लागि, आफ्ना मागहरूलाई कार्यान्वयनमा ल्याउनका लागि मन्त्री नै हुनु पर्दो रहेछ। राष्ट्रभित्रका काम नजोड्नुहोस् पक्कै पनि। एउटा अन्तर्राष्ट्रिय अब हाम्रो देशमाथिको हस्तक्षेप दादागिरीको एउटा प्रतिवाद त गर्न सक्दैन त। बालेन शाह गर्न सक्छन्। यो विषय हेर्नुहोस्, हिजो आजै उठेको कुरा हो, यो विषयमा पनि बोल्छन्, अवश्य बोल्छन्। हेर्नुहोस्, रवि लामिछाने बोल्दैनन् भनेर रवि लामिछानेले यो विषय बोलेनन् भनेर तपाईँ उहाँको पछि नलाग्नुहोस्। म त यति भनिदिन्छु, रवि लामिछानेले बोल्छन्। हेर्नुहोस्, यो विषय पनि बोल्छन्, हिजोको दिनमा बोलेकै हुन् होइन। तपाईँको भारतले जुन एउटा नक्सा राखेको छ उहाँको संसद भवनमा होइन, मोडल नक्सा, अखण्ड भारतको मोडल नक्सा, त्यो नक्साको विषयमा पनि बोलेकै हुन्। हेर्नुहोस्, बोलेनन् अहिलेसम्म। जस्तो मातृभूमि माटो वनजङ्गल खाने यो पानीहरू माया हुने मान्छे पूर्वका मेयर हर्क साम्पाङ बोलिसके, काउन्टर दिइसके, बालेनसँगको काममा सहकार्य गरिसके, ऐक्यबद्धता जनाइसके। रवि लामिछाने एकै वचन बोलेन। हेर्नुहोस्, बोल्नु भएको छ। अब यो विषयमा जुन यो आदिपुरुषको विषय जोडेर तपाईँले भन्नुभएको छ होइन, सीताको विषयमा बोल्नु भएको छैन भनेर, बोल्नु भएको छैन भने अवश्य बोल्नु होला। उहाँले बोल्ने त्यो एउटा समय आउँछ होला होइन, हामीले त्यस पर्खाइमा जाउँ। आजै यो विषय चर्किएको छ भने अहिले हामीले चाहिँ तात्तै पकाउँ र खाऊँ भन्ने सोच चाहिँ नराखौँ। हेर्नुहोस्, सकारात्मक रूपले हामीले सोचौँ। अहिले नै रवि लामिछानेमा त्यो ब्लेम लगाइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, किनभने रवि लामिछाने न अहिले कुनै प्रधानमन्त्री हुन्, न कुनै गृहमन्त्री हुन्, न कुनै परराष्ट्र मन्त्री हुन्, कुनै पनि मन्त्री छैनन्। उहाँ एउटा सांसद हुनुहुन्छ, त्यही पनि उहाँले आफ्नो काम गरिराख्नु भएको छ। आगामी दिनमा पनि उहाँले चाहिँ जनताको हितमा, देशको हितमा बोल्नुहुनेछ, बोल्नु होला भन्न चाहन्छु म यहीँबाट। यदि तपाईँहरूले जनताको हितमा, देशको हितमा बोल्नु भएन, तपाईँ चाहिँ भनौँ त यो देशमा चाहिँ राष्ट्रघात भइरहँदा, यो देशको चाहिँ संस्कृति र तपाईँको सांस्कृतिक सहिष्णुता नरहने किसिमका तर्कहरू, डायलगहरू आइरहँदा तपाईँ चुप लागेर बस्नुभयो भने हामी पनि तपाईँलाई साथै दिन्छु भन्ने छैन। हेर्नुहोस्, तर
उहाँले गर्नुहुन्छ अवश्य, हिजोको दिनमा पनि गरेकै हो, अब गर्नुहुन्छ। हामी पर्खाइमा बसौँ। तपाईँ हामी यति हतार पनि नगरिहालौँ कि आज रवि लामिछानेले के गरेन भनेर हतार नगर। यो देशमा 601 जना सांसदहरू छन्, तपाईँहरू अन्य सांसदको पनि त नाम लिन सक्नुहुन्छ त। यो सांसदले बोल्न सकेन। आज यही काठमाडौँ महानगरपालिकाको कुरा गर्नुपर्दाखेरि महानगरपालिकाका मेयर हर्क बालेन्द्र शाहज्यूले चाहिँ यो एक्सन लिए, तर यही महानगरपालिकाका अन्य सांसदहरू पनि त छन्, मन्त्री पनि छन्, उनीहरूले जनताको आशा अहिले केन्द्रबिन्दु बनिरहेको थियो नि त, एउटा आशा थियो नि त रविमाथि। ती सांसदहरूको पनि त नाम लिन सक्नुहुन्छ नि त। अहिले जनताको आशा धरोहर भनेका थिए नि त, स्वाभाविक रूपमा रवि लामिछाने। हो, ठिक छ, ज्ञानेन्द्र शाही छ नि त, त्यो मानेका छौँ, ठिक छ त। तपाईँ हामीले अबको आउने 84मा तपाईँको 2/3 बहुमतले जिताइदिउँ नि त उहाँलाई। त्यसपछि उहाँलाई उहाँको नेतृत्वको सरकार बनाउन त। काम गरेनन् भने त्यसपछि भनौँ। आज त उहाँलाई काम गर्ने स्थानै छैन। सरकारको विपक्षमा उभिराख्नु भएको छ भने, प्रतिपक्षमा उभिराख्नु भएको छ भने आज उहाँले चाहिँ यो गर्न सकेनन्, त्यो गर्न बरु प्रधानमन्त्रीज्यूले आवाज उठाउन सकेनन् भनेर मलाई प्रश्न गर्नुहोस् न। म भनिदिन्छु त, प्रधानमन्त्री पुष्पकमल दाहालले यो विषयमा बोल्नु पर्ने हो त। देशकै सवाल हो यो, देशकै संस्कृति र तपाईँको सहिष्णुता नजोगिने किसिमका सवालहरूमा त प्रधानमन्त्रीले नै तर्क दिनुपर्छ के। उहाँ गएर गेरु वस्त्र लाए, मोदीको इसारामा नङ्गिएर मन्दिरमा लम्पसार परे, तर आफ्नै देशका पवित्र भूमिहरू, मठ मन्दिरहरू बेचेर आएछन् नि त प्रचण्डले। के भन्नुहुन्छ? हेर्नुहोस् कुन बेचेका छन् त्यो पनि भनिदिनुहोस्। अब इन्डियाले लुम्बिनी मेरो भन्छ, जानकी मेरै हो भन्न थालिसक्यो। म के भन्न चाहन्छु भने यहाँ कहिलेदेखि पशुपति मेरो तपाईँसँग म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, अब के बेचे त्यो म नभएका कुराहरूको बहस चाहिँ गर्दिनँ। हेर्नुहोस् बेचे कि बेचेनन्, तर म यति मात्रै भन्न चाहन्छु, तपाईँको अखण्ड भारतको मोडेल नक्सामा नेपालको भूमि लुम्बिनी, कपिलवस्तु, त्यसै गरी विराटनगर राखिएको थियो। त्यो किन राखियो भनेर त्यहाँ गएर प्रचण्डज्यूले भन्न पर्थ्यो। त्यसै गरी लिपुलेक, लिम्पुयादुरा र कालापानी हाम्रो देशको भूमि हो होइन। जस्तो कि हाम्रो नेपालको नक्सामा चुच्चे नक्सा त बनाए केपी ओली सरकार रहँदाखेरि है, तर त्यो कार्यान्वयनमा अझै पनि त्यो भूमि फिर्ता आएको त छैन नि। त्यो विषयमा पनि उहाँले आवाज उठाउनु पर्थ्यो मलाई भन्ने लाग्छ होइन। त्यसै गरी हाम्रो देशमा भएका ती सुगौली सन्धिहरू, कोशी गण्डकी, महाकाली सन्धिहरू, विभिन्न सन्धिहरू छन् के तपाईँका, यी सन्धिहरूको विषयमा पनि आवाज उठाउनु पर्ने हो। हाम्रो देशको भूमि हो, दिनुहोस् फिर्ता दिनुहोस् भनेर बोल्न सक्नुपर्ने हो। त्यो बोल्न सक्नु भएन। किन भन्दाखेरि हाम्रो देशका यी प्रधानमन्त्री नै कमजोर भयो कि आज हामीले भारत विरुद्ध त्यसरी खरो रूपमा उत्रियो भने कतै मेरो घाँटी पो उडाउँछन् कि कतै मलाई बन्दुकले उडाइदिन्छन्, बम फालिदिन्छन् कि हिजोको दिनमा वीरेन्द्र राजालाई मारे जस्तै हामीलाई पनि मारिदिन्छन् कि, यी डराइरहेछन् के। किन डराउनुहुन्छ भन्न चाहन्छु कि म। यदि डराउनुहुन्छ भने तपाईँहरू किन सांसद बन्नुहुन्छ, किन प्रधानमन्त्री बन्नुहुन्छ, छोडिदिनुहोस् क्या त्यो पद। यदि देशको माया छैन, तपाईँलाई आफ्नो ज्यानको माया छ भने तपाईँ त्यो कुर्सी सम्हालेर नबस्नुहोस् के, तपाईँ छोडिदिनुहोस्, तपाईँ भाग्नुहोस्, जस्तो देशै छोडेर जानुहोस्। पछिल्लो समय बालेन शाहलाई सबैले प्रधानमन्त्री भएको हेर्ने इच्छा छ अरे। जस्तो काठमाडौँ महानगरपालिकाको 32 वडाको मात्रै नेतृत्व गरेर भएन। 84 सालको चुनावमा राष्ट्रिय दल खोलेर देशव्यापी 77 जिल्लाको एउटा प्रतिनिधित्व गर्नुहोस्, प्रधानमन्त्री भएको देख्न चाहन्छौँ भन्ने अभिव्यक्ति आइरहेको छ सर्वसाधारणको। के भन्नुहुन्छ? यो राम्रो कुरा हो। हेर्नुहोस् आज बालेन्द्र शाह जस्ता विचार भएका, विकास गर्छु भन्ने एउटा सोच भएका होइन, उहाँ जस्ता व्यक्तित्वहरू, युवा जनशक्तिहरू यो देशको प्रधानमन्त्री भयो भने आज महानगरपालिकाको मेयर हुँदा त उहाँले तपाईँको 1 वर्षमा 8 अर्ब पैसा तपाईँले राजस्व उठाइसकेका छन् भने त्यसरी नै यो देशको प्रधानमन्त्री हुने हो भने त त्यस्ता त खर्बौँ पैसा उठ्थ्यो होला, उठाउनै नसकेका पैसा। हिजोका दिनमा महानगरले उठाउन नसकेका पैसा आज बालेन्द्र शाहले उठाउन सके भनेपछि आखिर उहाँ त एउटा विकास प्रेमी, देश प्रेमी, न्याय प्रेमी, उहाँ चाहिँ संस्कृति प्रेमी, उहाँ चाहिँ हाम्रो देशको भनौँ त भूगोल प्रेमी, हाम्रो देशको चाहिँ माया गर्ने मान्छे हो भनेपछि त्यस्ता व्यक्ति प्रधानमन्त्री हुनु भनेको त स्वाभाविक कुरा हो। हामीले स्वागत गर्नुपर्छ। बालेन्द्र शाहज्यू जस्ता, हर्क साम्बाङज्यू जस्ता व्यक्तित्वहरू अवश्य पनि आउनुपर्छ, संसद भवनमा छिर्नुपर्छ। उहाँहरू जस्ता व्यक्तित्वहरू प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरू जस्तै व्यक्तित्वहरू ठुल्ठुलो मन्त्री बन्नुपर्छ, गृहमन्त्री बन्नुपर्छ भन्न चाहन्छु म। यदि भयो भने यो देश विकास हुन्छ। हेर्नुहोस् हिजोको दिनमा तपाईँ यति कुरा बुझ्नु भएको छ नि, रवि लामिछानेलाई तपाईँको कसरी हुन्छ खुट्टा तान्नतिरै लाग्यो कि गृहमन्त्रीको पद पनि 1 महिना राम्रोसँग खान दिएनन् भनेपछि त्यसपछि सरकारमा फेरि चुनाव जितेर त गएको हुन् नि, तर खै त स्थान दिएको छैन कि, किनकि डराउँछन् कि युवा त्यो ठाउँमा छिर्यो भने
भोलि हामी आफै प्रधानमन्त्री भएर पनि जेल छिर्नुपर्छ कि भन्ने डर रविलाई छ फेरि क्या? गृहमन्त्री डर छ मात्रै क्या? चाहिने रे नि त, अन्य मन्त्रालय पनि समेटेर ल भन्नुहोस् न। सम्हालेर काम गर्दा भइहाल्छ। ल भन्नुहोस् न, अन्य कुन मन्त्रालयबाट चाहिँ उहाँले चाहिँ नेताका खुट्टा चाहिँ घिसारेर जेलभित्र कोच्ने ठाउँ छ त? ल भन्नुहोस् त। नेताले गरेको भ्रष्टाचारको खितो छानबिन गर्न सक्ने ठाउँ अन्य कुन छ त? ल भन्नुहोस्। गृह मन्त्रालय त नि एउटा मात्रै अनि मन्त्रालय। राम्रो काम गरेर आज देखाउन ती सक्छ नि त सम्पूर्ण अरू नेताहरूले मन्त्रालय। गरेको भ्रष्टाचारको फाइलहरू हेर्नका लागि त गृहमन्त्री नै पद चाहिँदो रहेछ त, हो कि होइन? त्यो त स्पष्ट भयो त, जस्तो हामीले देख्यौँ नि त। जस्तो हामी कार्यक्रमको अन्तिममा छौँ, सुरुवातकै क्वेसनको उठान गर्न चाहे थोरै, जाँदा जाँदै ती आदि पुरुषका लेखकलाई चाहिँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, म के भन्न चाहन्छु भने, यदि म हिन्दीमै भन्न चाहन्छु ती लेखकलाई, अगर आदि पुरुष में जो डायलॉग आप बोले हैं, जो डायलॉग आपने लिखा है, बनाया है, वो डायलॉग आप चेंज नहीं करोगे तो खाली ये काठमाडौँ का हमारा जो भी महानगर पालिका का मेयर बालेंद्र शाह और धरान का मेयर अर्क साम्पाङ नहीं, सिंगो देश का नागरिक आपके संपूर्ण हिंदी फिल्म को इग्नोर करेंगे हम। किसी भी फिल्म को हम नहीं देखेंगे, किसी भी फिल्म को हॉल में चलने नहीं देंगे। इसलिए उस डायलॉग को कटअप करके सच्चाकर रख लीजिए भन्न चाहन्छु म। यदि तपाईँले यो डायलॉग सच्याउन सक्नु भएन भने तपाईँको यो आदि पुरुष मात्रै हैन, तपाईँको भारतबाट आउने कुनै पनि फिल्म यो देशमा कुनै पनि हलमा चाहिँ हामी लाग्न दिने छैन। जस्तो इन्डियाका जनताहरू जुन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उनीहरूले पनि त काउन्टर गर्न सक्छन् नि, होइन? सक्नुपर्ने कुरा हो त। आज त्यही भारत होइन, तपाईँको हिन्दू धर्म भनेर भारत त्यही हिन्दू धर्मका भनौँ न त ठुला ठुला तपाईँको विद्वानहरू छन्, ठुला ठुला तपाईँको धर्मगुरुहरू छन्। आज कहाँ गए त? चुप लागेर किन बसेका छन्? हिजोको रामायणमा के छ त? रामको भूमिका के छ, तपाईँको रावणको भूमिका के छ, र त्यसमा भएका डायलगको कसरी चाहिँ तपाईँको निर्माण गरिएको छ भनेर के पाठ सिक्नुपर्ने कुरा होइन र? आज आदि पुरुषलाई ठुलो ठुलो हेरेर तपाईँको हिट सुपर हिट बनाइदिने हो त? आदि पुरुषलाई बन्द गराउनुपर्छ, म त भन्न चाहन्छु। भारतबाटै बन्द हुनुपर्छ त्यो फिल्म। जस्तो अलिकति जोडे अन्तिममा पनि जाउँ, जस्तो एउटा नेपाल र भारत बिचको एउटा धार्मिक सहिष्णुता जुन हिन्दू धर्मावलम्बीहरूले यसै गरी भगवानको उत्पत्ति एउटा जन्मस्थान जुन एउटा इतिहासमा त त्यो त आफ्नोतिर तान्ने हो भने त पशुपतिनाथ मोदीको घरमा लगेर राख्ने, केदारनाथ यता प्रचण्डको घरमा ल्याएर राख्ने भए त भगवान पनि सस्ता भयो नि त, आस्था पनि सिद्धिन्छ होइन र भने सठिक रूपमा बताए। हेर्नुहोस्, म के भन्न चाहन्छु भने आज त्यो तपाईँले जसरी बहस गर्नुभयो, तपाईँले भन्नुभयो त्यसरी सहज छैन। हेर्नुहोस्, यो पशुपतिनाथ लगेर त्यहाँ राख्न र लुम्बिनी लगेर भारतमा मोदीको ठाउँमा राख्न सम्भव छैन। हेर्नुहोस्, किन भन्दाखेरि यदि त्यो सम्भव कसैले गर्न खोजेमा पनि त्यसको घाँटी उडाउने हामी जनता हुनेछौँ क्या पहिला। किन भन्दा यो देशको भूमि, यो देशमा रहेका यी धार्मिक स्थलहरू यदि कसैले मिच्न खोज्छ, कसैले चाहिँ आफ्नो हो भनेर दबाउन खोज्छ भने त्यो व्यक्तिलाई हामी छोड्दैनौँ। त्यो व्यक्तिलाई साथ दिने व्यक्ति चाहे नेपाली होस् चाहे जोसुकै होस्, त्यसलाई पनि हामी जुदो राख्दैनौँ, त्यसको पनि घाँटी छिनालेर राख्छौँ कि हामी गोर्खा। हामी त्यत्तिकै डराउँदैनौँ। हेर्नुहोस्, हिजोको दिनमा हाम्रा वीर पुर्खाले विश्वमै तपाईँको ब्रिटिससँग लडेर पनि हामीले विभिन्न तपाईँको युद्धहरू हामीले जितेका छौँ कि भनेपछि आज हामी भारतले हाम्रो देशलाई मिच्न खोज्दैमा, आज हाम्रो देशको भूमि थिच्न खोज्दैमा, हाम्रो देशका यी धार्मिक स्थलहरू यो मेरो हो भन्न खोज्दैमा हामीहरू के आफ्नो ज्यानको माया मानेर हामी चाहिँ लुक्दै हामी भाग्ने हो र भने? बरु मर्छौँ हामी, तर हामी कसैको गुलाम हुँदैनौँ। किन भन्दाखेरि हिजोको दिनमा पनि हामी गुलाम भएका छैनौँ र अब पनि हामी गुलाम हुँदैनौँ। बरु भारत गुलाम भएको देश हो। हेर्नुहोस्, त्यो गुलाम देशले अरूलाई पनि गुलाम बनाउन खोज्छ, तर हामी गुलाम हुँदैनौँ। हामी बरु मरेर जान्छौँ, तर हामी डरेर हामी पछाडि सर्दैनौँ। नेपाल र नेपाली स्वतन्त्र रहिरहन्छौँ। हामी स्वतन्त्र हौँ, सदाबार स्वतन्त्रै छौँ, होइन? भन्छन् नि, हामी चाहिँ जसले राम्रो गर्न खोज्छ त्यसलाई मनैदेखि हामी राम्रो गर्ने हो, होइन? जसले नराम्रो गर्न खोज्छ त्यसलाई हामी नराम्रो पनि मनैदेखि गर्ने हो। हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।